It is one of the most played games out there. That is insane to think that mobile esports has grown so much, especially PUBG Mobile. And man, next year you better get in. जहाँ पर भी आप जाएं, आपको thank God PUBG Mobile हर फोन में ही इंस्टॉल मिलती है. One thing that all these teams are fighting out for has to be the prize pool as well. $150,000 on the line. The first place, of course, getting $40,000. Welcome to the PUBG Mobile Pro League South Asia Championship. I mean, these are competitive professional athletes. For them, it's all about the pride, it's about the glory. Team DeadEyes is one of the OZ lineup of Nepal. DeadEyes Guys! DeadEyes Guys! DeadEyes Guys! DeadEyes Guys! Capitalize! DeadEyes Guys! DeadEyes Guys, ladies and gentlemen! DeadEyes Guys over here. Би яг үнэхээр Stalwart-ыг хараад үнэхээр биширсэн. Stalwart Esports! Stalwart! Stalwart Esports! Stalwart Esports! Taking out the other players from Stalwart Esports, ladies and gentlemen! लोकल सीन के अंदर आई बिलीव के बहुत थोड़े टाइम के अंदर अगर किसी टीम ने प्रोग्रेस किया तो वो 52 esports रहने वाली है. 52x Rage have been playing. That has been nothing short of impressive. 52 Rage. 52 Rage. पाकिस्तान को इंटरनेशनल रिप्रेजेंट करने और इंशाल्लाह फर्स्ट पे फिनिश करने. I think यो टिम डिजर्भ गर्दैन जस्तो लाग्छ. अब त्यो एउटा फर्स्ट गेममा सक पनि भयो नि त. अपने आप को प्रिपेयर किया था, उस हिसाब से हम परफॉर्म नहीं कर सके. नमस्ते, म चाहिँ मौसम गुरुङ. मलाई धेरै जस्तो मान्छेहरूले TuruLove भनेर चिनिन्छ र म टिम DeadEyesबाट खेल्छु. मेरो टिम DeadEyesमा रोल चाहिँ इन्टरफ्यागर र असल्टर हो. मेरो PUBG मोबाइल स्पोर्ट्सको लाइक पहिला सुरु त एज अ प्रोफेसनल थिएन. म जसरी स्टार्ट गर्थेँ लाइक सिजन 2 मा जब पहिलोपटक PUBG गेममा थियो तब साथीहरूले खेल्थ्यो अनि मलाई खेल भन्नु सजेस्ट गर्थ्यो क्या लाइक. अनि त्यसमा अब पहिला त केडी भन्ने हुन्थ्यो. केडी कसको धेरै कसको कम, जसको केडी धेरै त्यसलाई चाहिँ अलिक प्रो प्लेयर मानिन्थ्यो होइन. अनि त्यति बेलैदेखि लाइक यस्तो थियो कि कलेजमा पनि लाइक जो PUBG खेल्थ्यो नि हाम्रो केटाहरू, तिनीहरू केटाहरूभन्दा चाहिँ राम्रो खेल्नुपर्छ म भनेर सोच्थेँ कि. And he's going to keep on charging forward. Out and DeadEyes Guys with the chicken. That's what I think is going to happen. Now we're down to 4 teams 12. त्यो बिस्तारै त्यसरी नै डेभलप हुँदै गयो र उहाँहरूले गेमहरू बुझ्दै गयो. मैले गेमहरू सिक्दै गएँ, गेम सेन्स बनाउँदै गएँ अनि कम्पिटिटिभमा छिर्दै गएँ. Frankie on the front, Vibes also getting destroyed. DE doing a phenomenal. त्यसपछि जब 7C को मेन लाइनअप डिस्ब्यान्ड भयो तब मैले फर्स्ट चान्स पाएको थिएँ 7C स्पोर्ट्स मेन लाइनअपबाट खेल्नको लागि. अनि तबसम्म मसँग डिभाइस थिएन, तर उहाँहरूसँग अब कुनै अप्सनै नभएपछि मलाई लिनै पर्यो. अनि उहाँहरूले मलाई एउटा डिभाइस अफर गर्यो. त्यहाँदेखि मेरो कम्पिटिटिभ जर्नी सुरु भयो एज अ प्रोफेसनल स्पोर्ट्स प्लेयर. DeadEyes Guys, oh, TuruLove and will be shot at. Oh, don't need to go prone, you can just stand it. र त्यति बेला हामीले ठ्याक्क DeadEyesलाई एउटा प्लेयर चाहिएको थियो जो PMC प्लेयर थियो. र ठ्याक्क DeadEyesले मलाई लाइक मेसेज गर्यो भन्दाखेरि नि म यसै गेम खोलिरहेको थिएँ. गेम खोल्दै ठ्याक्क फ्र्याग बोय चाहिँ एड थियो मसँग. फ्र्यागले चाहिँ मलाई बोलायो, इन्भाइट गर्यो. यसो हेरेको फ्र्याग र शिव सर रहेछ. अनि दुईजनाले भन्यो यसो मजाक भने जस्तो लाग्यो सुरुमा त. आउने होइन डी भनेर भने होइन. अनि म चाहिँ सुरुमा यसो सक भयो कि लाइक के भनौँ भयो. अनि मजाक गरे जस्तो लाग्यो. अनि एकछिनमा फेरि अनि PMPL जब हामी सेकेन्ड भएको थियो यो प्रिभियस सिजनमा, त्यति बेला TuruLove भाइलाई मैले अप्रोच गरेँ. मैले आफै किनभने उसलाई कसैले हेरेको पनि थिएन त्यति बेलासम्म होइन. उसको पोटेन्सियल थाहा थियो मलाई. अहिले
नम्बर 1 छ नेपालको होइन. सो अफकोर्स त्यसरी नै चरीलाई पनि उसँग एक्सपिरियन्स थियो, पास्ट एक्सपिरियन्स थियो र त्यो हिसाबले उसको पनि टिम चाहिँ भनौँ न अलिकति टिममा राम्रो भएको थिएन एसजीमा. सो त्यहाँबाट उसलाई पनि मैले अप्रोच गरेर आफै लिएर आएको. एन्ड फ्र्याग बोय त उसलाई त मैले सिजन 4 देखि नै हेरिरहेको. सिजन 4 देखि नै ट्राई आउट हेरेर अनि लिएर आएको उसलाई. त्यसरी चाहिँ मेरो टिम एसेम्बल भयो. DeadEyes Guys capitalize and now they have the numbers they wanted. DeadEyes Guys को सबभन्दा ट्रेन्ड्स पार्ट भनेको युनिटी हो. अनि जुन नयाँ टिम आए पनि लाइक त्यस्तो उनीहरूको पर्फर्मेन्स चाहिँ डाउन हुँदैन. DeadEyes Guys over here. मेरो लागि टिम डेडा गाइज भनेको चाहिँ वान अफ द ओजी लाइनअप अफ नेपाल रहेको छ. रिसेन्ट डेजमा पनि धेरै नै उत्कृष्ट पर्फर्मेन्स लिएर आएको यो टिमको चाहिँ इच एन्ड एभ्री प्लेयर्सहरू चाहिँ एकदमै एक अर्का बिचमा चाहिँ समर्थक सँगसँगै रिजल्ट निकाल्ने हिसाबले पनि धेरै अगाडि बढिरहेको नेपाली टिम रहेको छ. DeadEyes Guys is something that we'll need to watch out from as well. एसल्टिङ जस्तै मैले भनिहालेँ अगाडि TuruLove र चरीलाई मैले दिइहालेँ किनभने उनीहरू एक्सपिरियन्स एन्ड उनीहरूको पोटेन्सियल छ त्यो दिए. फ्र्याग पनि एउटा एसल्टरै हो. सो तिनटाको एसल्टिङ हुने भएर चाहिँ सबैजना अगाडि मात्रै फोकस भएछ, झुप्प भयो. अब पछाडि अलिक वाइड भएन, वाइड रेन्जको त्यो फाइट भएन. एज अ ऊ भेरी एग्रेसिभ लाइक इन्टरफेयर हो नि त फ्र्याग. अनि उसको चाहिँ हाम्रो गेमसँग थोरै म्याच भएन कि. That's the exit for DeadEyes Guys. DeadEyes Guys, they are having a bad sandhawk. तर त्यही पनि ग्राइन्ड गरेको प्लेयरलाई चाहिँ मैले साइड राखेर अन टपलाई हाल्नु पर्यो. एन्ड डिसिजन चाहिँ फ्र्यागलाई बसाउनु थियो यो PMPLमा. Stalwart Esports шилдэг fragger нь байна, striker нь байна, bolt action байна, тэ support нь байна, coach байна. Perfect тэ. He's changing his position, he's changing his view as Stalwart. We were missing this. Тэгээд ерөнхийдөө яг ингээд үзэх юм бол Stalwart Монголтой болохоор e-спортыг дэлгэрүүлж байгаа агуудын нэг л гэж боддог да. PUBG Mobile дэлгэрэлтэй бол. Spike, the last player, finds the back. За бид нэр scout байр болоо. Front line дээр top action гэх хоёр бол аимшиг Manx шүү дээ. Grab this entire tree and now Top's gonna find. Top's not letting that happen. A nice headshot. And there's as well. Top going for the shots. It's gonna find a knock. Action is on full fire. The action runs forward with the UMP. PUBG Mobile анх ер нь тэгээд би нөгөө нэг TuruLove спортоор яв хичээлдэг гэсэн. Тэгээд тэрнийхээ хажуугаар нэг хай нэг орт тоглодог байсан. Тэгээл яванда одоо яг Монголд корона гараад карантинлэгдээд тэгээл бүх юм ер нь хаагдаад ирсэн. Тэгээл сонирхоод ер нь PUBG руу бүрийн гүн орсон гэх юм тий. Яг гейгшингээс ер нь суралцдаг гэх юм. Одоо яг яагаад яаж тоглож тийм. PUBG Mobile чухал да. Анх хэрнэ юу яжсэн. Манай найзууд тоглодгоос ах гэдэг нэг татаад тоглож ирсэн юм. Гараад season 2-оос нь тоглож ирсэн байна. Тэг манай хаан бол тавуулаа 2 дүүтэй тэгээд ар гэрийнхээ хэрнэ ихэндээ нэг дэмждгээс яг өмнөх энэ тэмцээн байна шүү дээ. Энэ чемпионшип энэ дэр авраг аваад It's like whenever Stalwart Esports they get a chicken dinner, action has to be the MVP without a doubt. कुरा गर्नु पर्दाखेरि एक्सन पनि एकदम लाइक साउथ एसियाको वान अफ द बेस्ट नै भन्छु टप फ्र्यागर हैन. एन्ड TuruLove को कुरा गर्दाखेरि त अब रिजल्टले नै देखाइहाल्छ नि. रिजल्टमा TuruLove अगाडि थियो. सो PMPL मा चाहिँ TuruLove ले बिट गरेको. पाकिस्तान में PUBG का कल्चर बहुत अच्छा है, कम्युनिटी भी बहुत अच्छी है. अगर
हम सब साथ मिलकर काम करें, कम्युनिटी को और ग्रो कर सकते हैं और पाकिस्तान का नाम रोशन कर सकते हैं। मेरा नाम मोहम्मद फिरोज़ है और मैं स्टडी करता हूँ और एज अ PUBG प्लेयर हूँ, एथलीट, ई स्पोर्ट्स एथलीट। इस चीज़ की खुशी है कि हम चैम्पियन बने हैं, पर ज़्यादा खुशी इस चीज़ की होगी जब हम वर्ल्ड लीग जाएं और पाकिस्तान के लिए ट्रॉफी लेके आएं। आई लव PUBG। हर गुजरते दिन मैं PUBG में बेहतर होता जा रहा हूँ और आने वाले टाइम में मुझे उम्मीद है कि इंशाल्लाह मैं अपनी फैमिली को सपोर्ट करूँगा। Fero's just gone insane. Fero looks to be a one-man army. फेरो अपने एक ऐसा वो शख्स है कि जो अपनी बात पे पक्की रहता है। अगर उसने एक स्ट्रैटेजी बनाई है, ही इज़ कॉन्फिडेंट इनफ कि ये स्ट्रैटेजी काम करेगी और वो अपनी टीम को भी मोटिवेट करते हैं कि वाकई ही ये स्ट्रैटेजी काम करेगी। Rage, bring in that rage, bring in the glorious moment. And in the end, वो स्ट्रैटेजी काम करती है। The way 52x Rage have been playing, that has been nothing short of impressive. They push on along, Daku with the UMP, absolutely going to be Prince in it. जब उसका ऑपरेट हुआ तो उसके फ़ौरन ही बाद लाइक उसी दिन मैचेस थे रात को ना, तो मैं और फिरोज़ वो मैच देख रहे थे। तो 2 दिन आई थिंक इसकी टीम ने काफ़ी स्ट्रगल किया था, तो मतलब रोटेशन में काफ़ी जो है ना लैग कर रही थी। Eliminating the whole squad of 52x Rage Esports at the 12th position. 52x Rage under a bunch of trouble. वो फिर वो उन्होंने जो आईजेल वाला सीन था वो मेरे सर पे डाल दिया था, तो मुझे तो बहुत मुश्किल हुई थी उसमें, कैसे भी करके जितने कुछ पॉइंट निकाले। We could clearly see that 52x Rage, they were stuck in a really bad spot. Ups and downs they did have during league plays, but still it was better than this. तो फिर इसको वहाँ से हम लोगों ने घर शिफ्ट किया, एक मतलब यहाँ पे स्पेशल उसका वो लेके मैट्रेस जहाँ पे वो लेट के गेम खेल सकता था, तो उसने लेट के दोबारा अपना मतलब सेकंड वीकेंड का लास्ट उसने अपना मतलब खेला गेम। So Fero coming in from the side of 52x Rage, who have been pretty phenomenal in terms of the way that their gameplay has really progressed from that first week aggression to now understanding when it is required to. 52 esports को as an underdog देखा जा रहा था in even my analysis. Circle as said is going to go after it, but again नहीं समझता था कि 52 esports उस तरह से परफॉर्म करने वाली है जिस तरह से उन्होंने किया, and everyone was amazed. But it is 52x Rage Esports, ladies and gentlemen, who are going to be representing Pakistan as your champions. Тэгээ хүүхдээ бас ингээд зургатаар хараад ингээд गेम भएको दिनमा त म त टोइलेट जाँदा नि मोबाइल सँगै हुन्छ।